ल यहाँ नन रिपिटेड केसको लागि र रिपिटेड केसको लागि हाम्रो दुईटा फर्मुला थियो हैन। रिपिटेड केसको लागि फर्मुला थियो र रिपिटेड केसको लागि हाम्रो थियो फर्मुला यो हैन 1 - 6 समेसन d स्क्वायर प्लस m1 m1 स्क्वायर माइनस 1/12 प्लस m2 m2 स्क्वायर माइनस 1/12 अपन n स्क्वायर माइनस 1। योसँग रिलेटेड हामीले क्वेसन पनि गरेका थियौँ हैन। र अब त्यसैसँग रिलेटेड अझै हामी क्वेसनहरू केही गर्नेछौँ है। अब त जस्तै यो क्वेसन छ, सबैले यो आज चाहिँ सबैले गर्ने है, किनभने मैले यहाँ खुरुखुरु गरेको यस्तो क्वेसन मैले अस्ति पनि लास्ट क्लासमा पनि गरेको थिएँ हैन। सो त्यही भएर यो क्वेसन सबैले आफ्नो कपीमा गर्ने, मैले 3-4 मिनट दिन्छु यो क्वेसनलाई गर्नलाई है। पहिला यो क्वेसन राम्रोसँग पढ्ने है। क्यालकुलेट द र्याङ्क कोरिलेसन कोएफिसिएन्ट फ्रम द फलोइङ डाटा एन्ड अल्सो इन्टरप्रेट द रिजल्ट भनेको छ। मार्क्स इन स्ट्याटिक्स, मार्क्स इन एकाउन्ट, मार्क्स इन स्ट्याटिक्सलाई x मान्ने, मार्क्स इन एकाउन्टलाई y मान्ने। अनि यो रिपिटेड केस हो कि नन रिपिटेड केस भन्दाखेरि के भन्छ होला भन त? रिपिटेड केस हो कि नन रिपिटेड केस हो? यो कुन फर्मुला लगाउने हो यहाँ? फर्स्ट वाला कि सेकेन्ड वाला? हो, यो सेकेन्ड केस हो, किनभने यो रिपिटेड केस हो। यो 40-40 रिपिट भइरहेको छ हैन, अनि 20-20 रिपिट भइरहेको छ। सो केही आइडिया छ? अस्ति हामीले गरेको गर्न सक्छौ? ट्राई गर्छौ? ल ल ल सबैले ट्राई गर्ने। म 3 मिनट जति दिन्छु है। सबैले यो 3-4 मिनट जति दिन्छु, सबैले ट्राई गर्ने है। अनि म फेरि यो सोल्युसन त्यहाँ छँदैछ। अब हेरौँ है, यो x मार्क्स सरी क्यालकुलेसन अफ र्याङ्क कोरिलेसन कोएफिसिएन्ट भन्यो, अनि मार्क्स इन स्ट्याटिक्सलाई x मान्ने, मार्क्स इन एकाउन्टलाई y मान्ने हैन। अनि र्याङ्क अफ x भनेको के हो? र्याङ्क अफ x भनेको R1 हो हैन। र्याङ्क अफ x भनेको R1 र र्याङ्क अफ y भनेको R2, d भनेको R1 - R2 र d स्क्वायर। यो त अब अस्ति नै भनेको। र अब यहाँ के गरेको छ भने राम्रोसँग हेर्ने है। अस्ति मैले सबभन्दा ठुलोको लागि 1 नम्बर लेखेको थिएँ र्याङ्कमा लेख्दाखेरि। यहाँ तिमीले त्यही गरे पनि हुन्छ, तर यहाँ कसरी गरेको छ भने 20 जुन सबभन्दा सानो छ त्यसलाई 1 मानेको छ, अनि सबभन्दा सानोभन्दा त्योभन्दा जस्ट ठुलोलाई 2। अस्ति के गरेको थिएँ भने 80 लाई सबभन्दा ठुलो मानेर त्यसलाई 1 लेखाएको थिएँ, अनि त्यसभन्दा सानोलाई 2, अनि त्योभन्दा सानोलाई हल्का 3 लेखाएको थिएँ। तर अनि के गरेको थिएँ भने जस्तो x मा सबभन्दा ठुलोलाई 1 लेख्छु भने y मा पनि सबभन्दा ठुलोलाई 1 लेख्छु। अनि यदि मैले यहाँ x मा सबभन्दा सानोलाई 1 लेख्छु भने y मा पनि सबभन्दा सानोलाई 1 लेख्छु है। यहाँ है, त्यो तिमीले जसरी गरे पनि हुन्छ, एन्सर एउटै आउँछ, चिन्ता लिन पर्दैन, जसरी गरे नि हुन्छ। सबभन्दा ठुलोलाई 1, तर यस्तो गर्नु भएन कि x मा चाहिँ सबभन्दा ठुलोलाई 1 लेख्ने अनि y मा चाहिँ सबभन्दा सानोलाई 1 लेख्ने, त्यस्तो गर्न भएन है। यदि सबभन्दा ठुलोलाई 1 लेखेको छौ भने x मा पनि y मा पनि त्यही गर्नुपर्छ। यदि सबभन्दा सानोलाई 1 लेख्छौ भने x मा पनि y मा पनि त्यही गर्नुपर्छ है। सो यहाँ के गरिएको छ भने यहाँ सबभन्दा सानोलाई 1 लेखिएको छ, 20 भन्दा जस्ट ठुलो 30, 2, 30 भन्दा जस्ट ठुलो भनेको 40। अनि फेरि यो पालो थियो तेस्रो र चौथोको, पालो थियो तेस्रो र चौथोको भनेपछि के गर्नुपर्छ? मैले अस्ति भनेको थिएँ 3 + 4 / 2 है। 3 + 4 / 2 गर्ने गर्दाखेरि 7/2 गर्दाखेरि 3.5 3.5 दुईटैमा 3.5 3.5 लेख्ने। यो बुझ्यो हैन? त्यसपछि 1 2 3 4 गइसक्यो, आयो पालो पाँचौँको, यो 5 भयो। अनि 50 भन्दा जस्ट ठुलो नम्बर 66 भयो, 60 भन्दा जस्ट ठुलो नम्बर 77, 70 भन्दा जस्ट ठुलो नम्बर 88। त्यस्तै गरी र्याङ्क अफ y मा सबभन्दा सानो नम्बर 10, त्यसलाई 1, 10 भन्दा जस्ट ठुलो 15, 2 दिएको छ, 20 20 यहाँ दिएको छ भनेपछि, अनि सरी 10 15 15 पछि अलि ठुलो नम्बर भनेको 18 हो, 18 भनेको यहाँ छ 3 छ है। अनि 18 भन्दा जस्ट ठुलो नम्बर भनेको 20 हो, 20 दुईटा छ भनेपछि पालो हो चौथो र पाँचौँको, 1 2 3 भइसक्यो, चौथो र पाँचौँ सेम छ भनेपछि चौथो र पाँचौँ सेम छ भने 4 + 5 / 2 गर्ने गर्दाखेरि 4.5 4.5 आयो। यदि 23टा हुन्थ्यो भने के गरिन्थ्यो?
हैन भन्दाखेरि 4 + 5 + 6 / 3 गरिन्थ्यो है त्यस्तो बेलामा। अनि त्यही 20 जहाँ छ त्यहाँ डिभाइड गरेर जति आउँथ्यो त्यति लेखिन्थ्यो। अब भनेपछि 5 पालो गयो हैन 1 2 3 4 5 अब पालो आयो छैटोको यो 25 भनेको 6 भयो 25 भन्दा जस्ट ठुलो 30 30 भनेपछि 7 भयो 30 भन्दा जस्ट ठुलो नम्बर 48 भयो। डी भनेको R1 - R2 भनेपछि 1 - 1 0 2 - 2 0 3.5 बाट 4.5 घटाउ -1 3.5 बाट 4.5 घटाउ -1 5 बाट 3 घटाउ 2 6 बाट 6 घटाउ 0 7 बाट 7 घटाउ 0 8 बाट 8 घटाउ 0 डी स्क्वायर भनेपछि यो 0 को स्क्वायर 0 0 को स्क्वायर 0 -1 को होल स्क्वायर 1 -1 को होल स्क्वायर 1 2 को स्क्वायर 4 0 को स्क्वायर 0 0 को स्क्वायर 0 सबै 0 को स्क्वायर 0 र समेसन डी स्क्वायर 4 + 1 + 1 र सो यहाँ n को भ्यालु कति भयो पहिला त पनि हेरौँ यहाँ कतिवटा भ्यालु छ गर्ने 1 2 3 4 5 6 7 8 8वटा भ्यालु छ त्यही भएर n को भ्यालु 8 अनि यो रिपिटेड केस हो किनभने यहाँ भ्यालुहरु रिपिट भएको छ हैन अघि नै भनिसके यहाँ x सिरिजमा 40 नम्बर रिपिट भएको छ र y सिरिजमा 20 नम्बर रिपिट भएको छ। सो अब हामी त्यही अनुसार मिलाएर लेख्छौँ फर सिरिज x द नम्बर अफ टाइम द भ्यालु 40 इज रिपिटेड इज इक्वल टु m1 भनेको 2 दुईचोटि रिपिट भएको छ यहाँ यो 40 भन्ने नम्बर त्यही भएर 2 तीनचोटि रिपिट भएको भए 3 लेखिन्छ है यहाँ। अनि फर सिरिज y द नम्बर अफ टाइम द भ्यालु 20 इज रिपिटेड इज इक्वल टु m2 इज इक्वल टु 2 y सिरिजमा m20 भन्ने नम्बर दुईचोटि रिपिट भएको छ तर m2 इज इक्वल टु 2। So we have the Spearman rank correlation coefficient is r is equal to 1 - 6 bracket में summation d square plus m1 square minus 1/12 plus m2 square minus 1/12 divide by n square minus 1 लेखिन्थ्यो त्यो तल यसरी लेख्नु त यहाँ लेख्नु एउटै हो है। अनि n को भ्यालु 8 छ 8 भयो n को स्क्वायर भनेपछि 8 को स्क्वायर 64 64 - 1 63 यहाँ आयो समेसन d स्क्वायर को भ्यालु यहाँ 6 छ यहाँ 6 राखियो प्लस m1 को भ्यालु यहाँ हेर m1 को भ्यालु 2 छ यहाँ 2 भयो अनि m1 स्क्वायर - 1 भनेपछि 2 को स्क्वायर 4 4 - 1 भनेको 3 भयो है। सो 2 3 जा भयो अनि m2 भनेको 2 m2 स्क्वायर भनेको तिम्रो 2 को स्क्वायर 4 4 - 1 भनेको 3 अनि यहाँ के गर्यो भने यो 2 + 2 * 3 भनेको 6 6/12 भनेको 0.5 अनि यो 2 * 3 डिवाइड बाइ 12 भनेको 6/12 भनेको 0.5 भनेपछि 6 + 0.5 + 0.5 भयो 6 + 0.5 + 0.5 भनेको 7 भयो है। यो त्यही भएर यो यताको यो सबै क्याल्कुलेसन गर्दाखेरि आयो 7 यो कसरी गर्ने यता हेर है यो 6 जस्ताको त्यस्तै 2 3 जा 6 6/12 भनेको 0.5 अनि 2 3 जा 6 6/12 भनेको 0.5 भनेपछि 6 + 0.5 + 0.5 गर्दा 7 आयो र 6/8 * 63 गर्दा 504 र 1 - 42/504 भयो यसले काट्दाखेरि 12 टाइम्स आन्छ है। सो 1 - 1/12 भनेको 12 - 1/12 गर्दा 11/12 भनेको 0.917 ल है यो r को भ्यालु 0.917 त आयो। अझ यसमा सोधेको छ इन्टरप्रेट द रिजल्ट भनेको छ हेर त यहाँ ल इन्टरप्रेट गरेर त यसमा के हुन्छ ल भन त कसैले मलाई के हुन्छ यो मैले भनेको थिएँ सुरुमा यो लो डिग्री कोरिलेसन हुन्छ कि मोडरेट हुन्छ कि हाई डिग्री कोरिलेसन हुन्छ कि के हुन्छ ल भन त हाई हुन्छ हैन। सो किनभने 0.7 भन्दा माथिको आयो भने त्यो हाई डिग्री अफ पोजिटिभ कोरिलेसन हुन्छ हैन पोजिटिभ छ दिस इन्डिकेट्स दैट देयर इज अ हाई डिग्री अफ पोजिटिभ कोरिलेसन बिट्विन मार्क्स इन स्ट्याटिक्स एन्ड मार्क्स इन एकाउन्ट। सो मिल्यो यो सबैको कसको मिल्यो ल भन त मिल्यो ल थ्याङ्क यू। यहाँ अब अर्को क्वेसन छ हेर द कोएफिशिएन्ट अफ रैंक कोरिलेसन अफ द मार्क्स ऑब्टेन्ड बाय 10 स्टूडेंट इन इंग्लिश एंड स्टैटिक्स हो यो स्टैटिक्स was found to be 0.8. It was later discovered difference in rank obtained by one student was wrongly taken as 7 instead of 9. Find the correct rank correlation. पहिला राम्रोसँग कुरा बुझ्ने है the coefficient of rank correlation of 10 student and of the marks obtained by 10 student 10 student ले हैन 10 स्टुडेन्ट को कोएफिशिएन्ट अफ रिलेसन र इंग्लिश र स्ट्याटिक्स भन्ने सब्जेक्टमा हैन वाज फाउन्ड टु बी 0.8 रैंक कोरिलेसन कति रहेछ 0.8 तर इट वाज लेटर डिस्कभर्ड
difference in the rank obtained by one student is wrongly taken as 7 instead of 9. तर पछि चेक गर्दाखेरि के थाहा पाइयो भने हाम्रो जुन छ त्यो डिफरेन्स इन ऱ्याङ्क obtained by one student wrongly taken as 7. डिफरेन्स अफ ऱ्याङ्क भनेको जस्तो R1 minus R2 हुन्थ्यो नि, wrongly taken as 7 लियो, R1 minus R2 इज इक्वल टु 7 लियो हैन, भनेको D इज इक्वल टु 7 लियो, हुनु पर्थ्यो 9, wrongly taken as 7 instead of 9 भने ऱ्याङ्क करेक्ट ऱ्याङ्कको रिलेसन निकाल्नुहोस् भनेर भनेको छ है। अब यसमा केही रिपिटेड यताउति भनेको छैन हैन, सो हामीले चाहिँ नन रिपिटेड केसकै अनुसार हामी गर्छौँ है। यसलाई फेरि हेर, यहाँ n को भ्यालु 10 भन्यो, 10 स्टुडेन्ट इन इङ्ग्लिस एन्ड स्ट्याटिक्स भन्यो है, वाज फाउन्ड टु बी 0.8। सुरुमा यो जुन ऱ्याङ्कको रिलेसन दिएको छ यो रङ ऱ्याङ्कको रिलेसन हो भनेर बुझ्नु पर्यो, र हामीलाई यहाँ करेक्ट ऱ्याङ्कको रिलेसन निकाल्न भनेको छ है। रङ डिफरेन्स इन ऱ्याङ्क भनेको 7, करेक्ट डिफरेन्स इन ऱ्याङ्क भनेको 9, करेक्ट ऱ्याङ्कको रिलेसन R इज इक्वल टु 1, यो हामीले निकाल्ने हो। कुरो बुझ्यो होइन यो? अब मलाई भन त के भन्यो, यहाँ दिएको कुरो फेरि सुन राम्रोसँग। अब यसमा रिपिटेड र नन रिपिटेड यसरी भने छैन भने त्यसलाई हामीले नन रिपिटेडकै आधारमा मानेर गरिन्छ है। त्यसरी पर्टिकुलरली भनिदियो भने त त्यो अनुसार त्यो रिपिटेड अनुसार फर्मुला गर्नुपर्छ, केही भनेको छैन भने हामीले नन रिपिटेडको आधारमा गर्ने हो है, ध्यान दिने। यो क्वेसनले के भन्यो पहिला त्यो बुझ्ने है। द कोएफिसिएन्ट अफ ऱ्याङ्क कोरिलेसन अफ द मार्क्स ऑब्टेन्ड बाइ 10 स्टुडेन्ट, 10 स्टुडेन्ट भनेपछि n को भ्यालु 10 भयो, यहाँसम्म बुझ्यो होइन। इन इङ्ग्लिस एन्ड स्ट्याटिक्स वाज फाउन्ड टु बी 0.8, ऱ्याङ्क कोरिलेसन 0.8 छ, तर यो रङ ऱ्याङ्क कोरिलेसन हो, यो सिधै यहाँ रङ लेखे पनि हुने हो। ऱ्याङ्क यो रङ क्यारिलेसन हो, रङ ऱ्याङ्क कोरिलेसन हो, किनभने पछि यो बिचमा चेक गर्दाखेरि हामीले के पायौँ भने इट वाज लेटर डिस्कभर्ड इन द ऱ्याङ्क obtained by one student was wrongly taken as 7 instead of 9। डिफरेन्स अफ ऱ्याङ्क भनेको R1 minus R2 D हैन, त्यो चाहिँ के हुनु पर्थ्यो भन्दाखेरि 9 हुनु पर्थ्यो, भयो 7, त्यही भएर रङ डिफरेन्स इन ऱ्याङ्क भनेको 7 भयो, करेक्ट डिफरेन्स इन ऱ्याङ्क भनेको 9 हो, करेक्ट ऱ्याङ्कको रिलेसन हामीले निकाल्ने हो है। जस्तै अब म यहाँ हेर है, यहाँ हेर, जस्तै R1 minus R2 ल होइन, यो बुझ्ने हो, त्यही भएर हेर, जस्तै R1 minus R2 हुनु पर्थ्यो कति 9 हुनु पर्थ्यो होइन, यहाँ करेक्ट डिफरेन्स इन ऱ्याङ्क 9 हुनु पर्थ्यो। जस्तो हामीले कसरी बनाउँछ ल भन त, पहिले यहाँ x लेख्छौँ, अनि y लेख्छौँ, अनि के लेख्छौँ ल भन त, R1 लेख्छौँ, अनि त्यसपछि के लेख्छौँ R2 लेख्छौँ, अनि D लेख्छौँ, D भनेको के अरे R1 minus R2 होइन, अनि के लेख्छौँ D स्क्वायर लेख्छौँ कि नै। अब यहाँ राम्रोसँग बुझ है। अब हेर, यसरी गर्दाखेरि पहिला हामीले के गर्थ्यौँ, यहाँ समेसन D स्क्वायर निकाल्थ्यौँ कि नै, यसरी यहाँ गर्दाखेरि समेसन D स्क्वायर निकाल्थ्यौँ नि, निकाल्थ्यौँ होइन। तर यो त रङ हो, यो R भनेकै रङ 0.8 भएपछि यो समेसन D स्क्वायर जुन आउँछ त्यो पनि त रङ हो कि नै? ल भन त, यदि ऱ्याङ्क कोरिलेसन जुन 0.8 छ, जुन रङ छ भने समेसन D स्क्वायर पनि त रङ हुन्छ, यो त कुरो बुझ्यो नि होइन? हो, ल समेसन D स्क्वायर यो फर्मुला युज गर्यो होइन हामीले, R इज इक्वल टु 1 minus 6 समेसन D स्क्वायर अपन n स्क्वायर minus 1, n को ठाउँमा 6 सरी n को ठाउँमा 10, अनि n स्क्वायर भनेपछि 10 को स्क्वायर 100, 100 minus 1 99, र क्यालकुलेसन गरियो होइन, यो माइनस उता गयो र 0.8 उता गयो, सो 1 minus 0.8 गर्दा 0.2, अनि त्यसपछि समेसन D स्क्वायर इज इक्वल टु 0.2 into 990 डिभाइड बाई 6 गर्दा आयो हाम्रो 33। यहीँ देखाएको छ इनकरेक्ट होइन, इनकरेक्ट हो नि त यो जुन यो 33 आयो, यसमा कतै न कतै डिफरेन्स अफ ऱ्याङ्क भनेको कति दिएको छ, रङ डिफरेन्स इन ऱ्याङ्क भनेको यहाँ D को ठाउँमा कतै न कतै यहाँ 7 छ, यहाँ कतै 7 छ। अब अरू भ्यालु हामीलाई थाहा भएन, अरू भ्यालु हामीलाई थाहा भएन, तर यहाँ
डी इजिकल टू R1 माइनस R2 को ठाउँमा कतै यहाँ 7 छ। यहाँसम्म कुरो बुझिया छ हैन? भनेपछि अब यहाँ 7 को ठाउँमा हुनु पर्थ्यो कति? 9। भनेपछि तिमीले यो 7 छ हैन? अनि 7 को स्क्वायर गर्यो 49 पनि पक्कै पनि यहाँ यसमा इन्क्लुड भएको छ, पक्कै पनि भएछ कि नै? भएछ हैन? 7 को स्क्वायर 49 यहाँ इन्क्लुड भएको छ। भनेपछि यो त समेसन डी स्क्वायर, यदि हामीले करेक्ट समेसन डी स्क्वायर निकाल्ने हो भने यो 49 लाई घटाउनु पर्छ कि नै? अनि 9 को स्क्वायर 81 लाई जोड्नु पर्यो कि नै करेक्ट समेसन डी स्क्वायर निकाल्नको लागि? हो कि नै? भन त। करेक्ट समेसन डी स्क्वायर निकाल्नको लागि त यो 7 त रङ हो, 7 को स्क्वायर 49 पनि रङ हुन्छ, राइट कुन हो? 9 को स्क्वायर 81 ट्रु हुनुपर्ने। त्यही भएर हामीले के गर्यौँ भने यता आएर देयरफोर करेक्ट समेसन डी स्क्वायर इज इक्वल टु समेसन डी स्क्वायर, यो भनेको रङ समेसन डी स्क्वायर हो, माइनस रङ डिफरेन्स इन ऱ्याङ्कको होल स्क्वायर प्लस करेक्ट डिफरेन्स इन ऱ्याङ्कको होल स्क्वायर इज इक्वल टु समेसन डी स्क्वायरको भ्यालु कति आएको छ हाम्रो? यो 33 गऱ्यौँ। रङ डिफरेन्स इन ऱ्याङ्कको होल स्क्वायर भनेको 7 को स्क्वायर, यो रङ हो, अनि करेक्ट डिफरेन्स इन ऱ्याङ्क भनेको 9, सो 9 को स्क्वायर, सो गर्दाखेरि कति आयो हाम्रो? यो क्यालकुलेसन गर्ने 65 आयो। सो करेक्ट समेसन डी स्क्वायर भनेको हाम्रो आयो 65। अब करेक्ट समेसन डी स्क्वायर आयो भने तिमीले करेक्ट ऱ्याङ्कको रिलेसन त निकालिहाल्छौ। करेक्ट ऱ्याङ्कको रिलेसन भनेको R इजिकल टु 1 माइनस 6 करेक्ट समेसन डी स्क्वायर अपन n स्क्वायर माइनस 1। करेक्ट समेसन डी स्क्वायर भनेको यो भ्यालु आयो 65, 6 × 65 अपन 990 र एलसिएम लियो हैन? 6 × 65 भनेको 390 र 990 माइनस 390 भनेको 600, 600 बाट 990 डिभाइड गर्दाखेरि हाम्रो आयो 0.61। अब यसले इन्टरप्रेट भनेको भए के हुन्थ्यो? ल भन त। इन्टरप्रेट भन्न पर्यो हैन? मिडियम पोजिटिभ कोरिलेसन भन्ने है। के भन्ने अरे सर? यसलाई भन्ने मिडियम पोजिटिभ कोरिलेसन। मैले अस्ति नै भने 0.5 भन्दा कम आयो भने लो डिग्री पोजिटिभ कोरिलेसन, 0.5 देखि 0.699 सम्म आयो भने त्यसलाई हामीले मिडियम डिग्री अफ पोजिटिभ कोरिलेसन भन्ने, र 0.7 देखि 0.999 सम्म आयो भने त्यसलाई हाई डिग्री अफ पोजिटिभ कोरिलेसन भन्ने। R को भ्यालु ठ्याक्कै +1 आयो भने त्यसलाई पर्फेक्ट पोजिटिभ कोरिलेसन भन्ने। R को भ्यालु ठ्याक्कै -1 आयो भने त्यसलाई पर्फेक्ट नेगेटिभ कोरिलेसन भन्ने, र R को भ्यालु ठ्याक्कै 0 आयो भने त्यसलाई नो कोरिलेसन भन्ने। यो ध्यान दिनु पर्यो है। यस्तो यस्तो यो लास्टमा इन्टरप्रेट भनिदिँदाखेरि 1 नम्बरमा सोध्छ त्यो। म फेरि भनिदिएँ, यहाँ कोएफिसिएन्ट अफ ऱ्याङ्क कोरिलेसन अफ द मार्क्स ओब्टेन बाई 10 स्टुडेन्ट भनेको छ, n को भ्यालु 10 भयो। 10 स्टुडेन्ट भनेको छ नि त यहाँ, ओब्टेन बाई 10 स्टुडेन्ट, त्यही भएर n को भ्यालु 10 भयो। इन इङ्ग्लिस एन्ड स्ट्याटिक्स वाज फाउन्ड टु बी द कोएफिसिएन्ट अफ ऱ्याङ्क कोरिलेसन, त्यही भएर कोएफिसिएन्ट अफ ऱ्याङ्क कोरिलेसन R इजिकल टु 0.8 भयो। तर पछि चेक गर्दाखेरि थाहा भयो कि डिफरेन्स इन ऱ्याङ्क ओब्टेन बाई 1 स्टुडेन्ट वाज रङली टेकन एज 7। रङली टेकन भनेको त्यो जुन ऱ्याङ्कको डिफरेन्स थियो त्यो चाहिँ गल्तीले 7 लियो, हुनु पर्थ्यो कति? 9, 7 instead of 9। भनेपछि रङ डिफरेन्स इन ऱ्याङ्क भनेको यो भनेको के हो भने R1 माइनस R2 इजिकल टु 7, यो रङ हो, हुनु पर्थ्यो कति? R1 माइनस R2 इजिकल टु 9 हुनु पर्थ्यो है। अब करेक्ट ऱ्याङ्क कोरिलेसन R इजिकल टु वाट? किनभने अब यो यही डिफरेन्स इन ऱ्याङ्कै रङ भएपछि यो त त्यही अनुसार आएको हैन, त्यही हिसाबले गरेको, त्यही भएर यो पनि रङ हुन्छ। त्यही भएर कोएफिसिएन्ट अफ यो रङ ऱ्याङ्क कोरिलेसन भनेको 0.8 हो। हामीले करेक्ट ऱ्याङ्क कोरिलेसन निकाल्ने हो। करेक्ट ऱ्याङ्क कोरिलेसन निकाल्नको लागि पहिला करेक्ट समेसन डी स्क्वायर चाहियो। करेक्ट समेसन डी स्क्वायर ल्याउनुभन्दा पहिला हामीले रङ समेसन डी स्क्वायर ल्याउनुपर्छ। यो समेसन डी स्क्वायर हो लेखा छ नि, यो रङ समेसन डी स्क्वायर हो, किनभने R पनि 0.8 दिएको छ, यो पनि रङ हो, किनभने यहाँ भ्यालु चेक गर्दाखेरि मिस गल्ती भएको छ है। यो बुझ्नु पर्यो। तिमीले के बुझ्ने भने ऱ्याङ्क कोरिलेसनको लागि करेक्ट समेसन डी स्क्वायर चाहिन्छ। करेक्ट ऱ्याङ्क कोरिलेसनका लागि करेक्ट समेसन डी स्क्वायर निकाल्नको लागि पहिला रङ समेसन डी स्क्वायर निकाल्न पर्छ। पहिला बुझ्ने है। यो रङ यहाँ तिमीले यहाँ रङ लेखिदिएको भए पनि हुन्थ्यो, 1 माइनस 6 रङ समेसन डी स्क्वायर अपन n स्क्वायर माइनस 1 लेखे पनि हुन्छ है। यहाँ 6 रङ, यहाँ बिचमा चाहिँ रङ थप्दै के गर्नु पर्दैन है। R को भ्यालु 0.8 भयो, 1 को ठाउँमा 1 माइनस 6 समेसन डी स्क्वायर त निकाल्ने हो, रङ हो। n को ठाउँमा 10
एन स्क्वायर भनेको 10 को स्क्वायर, 10 को स्क्वायर भनेको 100, 100 माइनस 1 भनेको 99, अनि यो उता गयो माइनसमा छ, उता जाँदाखेरि प्लस हुन्छ। 6 समेसन डी स्क्वायर 99 × 10 गर्दा 990 भयो, 1 माइनस 0.8 गर्दा 0.2 भयो, र 990 × 0.2 यो यसलाई मल्टिप्लाई गरौँ र 6 ले डिभाइड गरौँ गर्दाखेरि आयो 33 है। भनेपछि रङ समेसन डी स्क्वायर आयो। अब हामीले निकाल्ने हो करेक्ट समेसन डी स्क्वायर। मैले अघि नै भने यहाँ R1 माइनस R1 डी भनेको R1 माइनस R2 हो, जुन यहाँ 7 छ, जुन चाहिँ रङ हो, र डी यहाँ 7 छ भने डी स्क्वायर 49 पनि यहाँ एप्लाई भएको छ हैन। भनेपछि यो त रङ हो, तर हाम्रो हुनु पर्थ्यो कति 9 हुनु पर्थ्यो। यो 7 को सट्टामा 9 हुनु पर्थ्यो, यहाँ 81 हुनु पर्थ्यो। भनेपछि त्यही भएर हामीले के गर्ने, यो रङ समेसन डी स्क्वायरबाट यो 49 घटाउने र 81 जोड्ने, किनभने 9 को स्क्वायर 81 हुन्छ र 7 को स्क्वायर 49, त्यही भएर 49 लाई घटाउने 81 लाई जोड्ने। सो हाम्रो करेक्ट समेसन डी स्क्वायर भनेको रङ समेसन डी स्क्वायर माइनस 7 स्क्वायर प्लस 9 स्क्वायर गर्दाखेरि 65 आयो। त्यसको करेक्ट र्याङ्कको रिलेसन भनेको R = 1 माइनस 6 करेक्ट समेसन डी स्क्वायर अपन nn स्क्वायर माइनस 1 र सिम्प्लिफाई गर्यो 0.6 बनायो। सो यो चाहिँ एन्सर भयो है। ल हुन्छ, यो आजलाई हामीले अब यति नै गरौँ। हामीसित लेस देन 1 मिनट छ अब।